www.fairwartimes.com. कार्यक्रममा स्वागत छ. धन्यवाद तपाईँलाई. राम्री भएर आउनु भएको छ. तिज पनि लागेको होला तिमीलाई सायद. त्यसैले होला राम्री भन्नु मन लागेको. चल्ती आएर हो कि के हो? चल्ती त अब आइसकेको छ. नक्कल पार्ने राम्री भन्ने चल्ती नै हो. चल्ती आएको छ भन्ने गीत लिएर आउनु भएको छ. अलिकति भनिदिनु न तिजको गीत. दैलामुनिको काँक्रीको बिरुवा काट्यो मलाई नभने गाईले खाएको. आँखीमा लपक्कै लगाउँदा गाजलु नक्कल पारि नभने चल्ती आएको. यो गीत चाहिँ पहिला अलिकति धेरै अगाडि नै गाउँघरमा गाइने गीत हो यो, होइन? यसलाई चाहिँ हामीले पुरानो गीतहरूलाई पनि हामीले अब रेकर्ड गरौँ न त भनेर हामीले यसलाई अहिले चाहिँ रेकर्ड गरेर बजारमा ल्याएका छौँ. जसमा खमन अधिकारी दाई अनि मैले आवाज गरेका छौँ. लय खमन अधिकारी दाईको छ, शब्द कृष्ण बाबु पनको, कृष्ण बाबु पाण्डेको छ. जे होस् राम्रो भइरहेको छ. पहिले पनि राम्रो केटा पाएमा बिहा गर्ने सुर छ भन्ने हुन्छ, अहिले चाहिँ नक्कल पार्ने, बिहा नभएर नक्कल पारे हो कि के? सायद त्यही होला. अब दुई वर्ष अगाडिको तिजको गीत थियो मेरो नक्कल पारी, के अरे रातो हेलमेट पोहोर सालको, त्यसै गरी परार सालको चाहिँ राम्रो केटा पाएमा बिहे गर्ने रहेछ. धेरै नै निकै नै चर्चित पनि भएको थियो, होइन? केटा पाउनु भएन त्यो गीतपछि के हो? होइन, स्पेसल स्पेसल केटा पाउनको लागि गीत गाएको होइन, त्यस्तो होइन. अलिकति भनौँ, लोकदोरी क्षेत्रको विशेष गरी चाहिँ तिज आउनु अगावै, कुनै चाडपर्व आउनु अगावै नै मजाले त्यो चाडपर्वले छुन्छ भन्छन्, साँच्चै हो? एकदम छुन्छ. चाहिँ अहिले दिदीलाई कतिको छोएको छ? कता कता तिजको दिन कता हुनुहुन्छ? तिजको दिन चाहिँ सायद म जापानमा हुन्छु होला, अनि त्यसभन्दा अगाडि चाहिँ नेपालकै प्रोग्रामहरू छन्, धेरै सकिया छन्. यो कलाकारहरू भएपछि कुनै पनि चाडपर्व मान्न पाइँदैन भन्ने गुनासो लाग्छ कि लाग्दैन? मलाई त्यस्तो लाग्दैन, रमाइलो लाग्छ. अब धेरै नयाँ नयाँ ठाउँमा जान पाइन्छ, होइन? अब धेरै नयाँ नयाँ ठाउँहरूको अनुभव लिन पाइन्छ. अब विशेष गरी यो तिजकै कुरा गर्नुपर्दा चाहिँ अब सबै चेलीबेटीहरूलाई आफ्नो माइती घरमा गएर आफ्नो आमाले बनाएको दर खान एकदमै मन लाग्छ, होइन? अब आफ्नो दिदीबहिनी आफ्नो साथी सङ्गीहरूसँग भेट्न बसेर दुःख सुख वर्षौँदेखिका दुःख सुखहरू सेयर गर्न एकदम मनपर्छ. तर मलाई चाहिँ अब धेरै म चाहिँ अब काठमाडौँ आएर यो साङ्गीतिक क्षेत्रमा लागेदेखि अब तिजमा स्पेसल्ली घरमा जान पाएको छैन, है? विभिन्न ठाउँमा भइन्छ, अब तिजको कार्यक्रममै व्यस्त भइन्छ. अब धेरै आमाहरूले बनाएको दर खान पाइन्छ, धेरै दिदी दिदीबहिनीहरूसँग अब रमाइलो गर्न पाइन्छ, त्यही नै हो एकदम. दरको कुरा गर्नुभयो, दरभित्र के पर्छ हजुरलाई थाहा? दरभित्र मैले बुझेअनुसार म त्यति बर्तन बस्दैन, होइन? विशेष गरी हामीले दरमा चाहिँ के भन्छ यो खिर बनाएर खान्छौँ, होइन? अब त्यसमा चाहिँ अलिकति व्रत बसेको महिलाहरूले चाहिँ अलिकति यो गाउँघरतिरको कुरा गर्नुपर्दा चाहिँ घिउहरू पनि धेरै मात्रामा खाइन्छ, होइन? घिउहरू भयो, अब खिरहरू भयो, त्यस्तै त्यस्तै त हो दर भने. दर भनेको खिर र जस खानेकुराहरूलाई, त्यो कुराहरूलाई चाहिँ बुझ्छु मैले दर भनेपछि. लास्ट टाइम आमाले बनाएको कहिले? आमाले बनाएको चाहिँ म काठमाडौँ आउने सालभन्दा अगाडिको दर खाएको थिएँ. हामीले त अब सबै स्पेसल व्रत बस्दैन थियो, म सानैदेखि खासै म त्यस्तो व्रत बस्नुमा इन्ट्रेस्ट राख्दिनँ. अब हामी त जे पनि खाने, अब खिर बनाएर दिए पनि खिरै पनि खाने, अब दुध दही घिउहरू दिए पनि जे पनि खाइदिने, भात पनि खाइदिने. त्यस्तो स्पेसल दरै खाने भने दर खाएर बसेर अब भोकै बसेर खासै त्यस्तो चाहिँ व्रत चाहिँ बसेन. सञ्चार क्षेत्रमा पनि आबद्ध हुनुहुन्थ्यो केही समय अगाडि, होइन? सञ्चार क्षेत्रमा रहिरहँदा, होइन, अनि फेरि तपाईँ यसमा कलाकारितामा पनि हुनुहुन्छ, ठिक्क परनमा चाहिँ यो दिदी आवश्यकता हो या के हो? तपाईँले चाहिँ यो चिटिक्क पर्न मन सबैलाई लाग्छ, मलाई मात्र होइन, हुन्छ नि आवश्यकता सबैलाई लाग्छ, होइन? आवश्यकता भन्दा नि होइन, एउटा विशेष गरी महिलाहरूको कुरा गर्दा चाहिँ महिलाहरूलाई चाहिँ राम्री देखाउने नै सिँगार बटार, टिकी, होइन, गाजल, लिपस्टिकहरू, कोरीबाटीले नै राम्री देखाउँछ, राम्री बन्नुपर्छ, आवश्यकतै हो जस्तो लाग्छ मलाई. म मेकअप गर्दाखेरि, नर्मल्ली हिँड्दाखेरि, मेकअप गर्दाखेरि नछुट्याउने चिजहरू? अब नछुट्याउने कुराहरू त त्यति मेकअप गर्ने भने त्यस्तो फुल्ली मेकअपमा त खासै हिँड्दैन म, होइन? हल्का अब लिपस्टिकहरू गाजलहरू त लगाइहाल्नै पऱ्यो, होइन? लिपस्टिक र गाजल चाहिँ छुट्दैन. मजाले हाँस्नु भयो.
मैले मनपर्ने कुराहरूतर्फ जाउँ होइन. नर्मल्ली खानामा दाल भात तरकारी सबैले भन्छ, तपाईँले पनि भन्नुहुन्छ होला होइन. त्यो बाहेक मलाई चाहिँ गुन्द्रुक मनपर्छ धेरै. गुन्द्रुक अनि त्यो जुन गाउँमा आउँछ नि त्यो मकैको च्याख्ला हुन्छ नि त्यो एकदम मनपर्छ. लाउनमा त मलाई त साडी ब्लाउज नै मनपर्छ. कलर चुज गर्नुहुन्छ किन्दाखेरि? कलर मलाई पिङ्क धेरै मनपर्छ. हल्का पिङ्क चाहिँ मेरो केही न केही शरीरमा चाहिँ पिङ्क परिरहेको हुन्छ. अरू कलरको कपडाहरू लगायो भने या त नेङपालिस हुन्छ या त नाइ नाइ म त्यस्तो ज्योतिषमा त्यस्तो विश्वास गर्दैन. मेरो आफ्नो चोइस. त्यसै गरी मनपर्ने लोकदोहोरी क्षेत्रकै गायक गायिका? मलाई चाहिँ अब हुन त सबै राम्रो हुनुहुन्छ, अब सबै पर्फेक्ट नै हुनुहुन्छ होइन. आफूभन्दा अग्रज दिदी दाईहरू राम्रो हुनुहुन्छ. तर मलाई चाहिँ एकदम मनपर्ने गायक चाहिँ विष्णु माझी मनपर्छ होइन. अनि गायक चाहिँ सबै राम्रो हुनुहुन्छ. कसलाई भन्ने, सबै मनपर्छ. सङ्गीतकार चाहिँ मलाई बसन्त थापा मनपर्छ. अब तपाईँको गीतमा धेरै आफै राम्रै हुनुहुन्छ तर तपाईँ थपडी बजाएर पछाडि बसिरहेको देख्छु. मोडलमा चाहिँ को मनपर्छ? मोडलमा पनि सबै राम्रा हुनुहुन्छ. अब मलाई चाहिँ सङ्गीत मेरो मनपर्छ होइन. लेडिजमा त सबै मनपर्छ. रिसाउलान् फेरि अभिनय गर्दाखेरि ए सान्तालेसु भनेको थियो नखेलान् भन्ने त्यो होइन. उहाँ खेलिहाल्नुहुन्छ, उहाँको पेसा नै त्यही हो. उहाँ नखेलेर को खेल्छ र? राम्रै हुनुहुन्छ. कहिलेकाहीँ मोडलिङतिर पनि लागौँ, मेरो गीतमा म आफै अभिनय गरौँ जस्तो लाग्दैन? त्यस्तो लाग्दैन मलाई. अहिले लोकदोहोरी क्षेत्रमा हेर्ने हो भने तिजको गीत हामी तिजकै परिवेशमा कुराकानी गरिरहेको छौँ. धेरै भड्केउला गीतहरू पनि आएका छन्, के भन्छ, विकृति ल्याएको हो कि त्यो संस्कृति नै हो, या अथवा त्यस्तो ल्याउनु पर्छ माहौल तताउन, के लाग्छ? होइन, यो पछिल्लो क्रममा अलिकति उश्रृङ्खल गीतहरू त धेरै नै बजारमा आएका थिए पनि. अब पहिला विशेष गरी तिजका गीतहरू कस्तो हुन्थ्यो भने एउटा अब वर्षौँदेखि पराएको घरमा दुःख सुख झेलेर बसेको एउटा नारीको बेदाना हुन्थ्यो, त्यसमा एउटा सासूको बेदाना हुन्थ्यो, एउटा बुहारीको बेदाना हुन्थ्यो होइन. स्पेसल्ली त्यस्तो हुन्थ्यो भने पछिल्लो क्रममा चाहिँ अलिकति तिजको गीतमा पनि धेरै नै माया प्रेमसँगै जोडिएका, मेरो अब बे भएको छैन जस्ता कुराहरूदेखि लिएर तिमीले र मैले माया लगाऊँ, अहिलेको तिजमा चाहिँ हामी भाग्नै पर्छ, यस्ता कुराहरू धेरै जोडिएका छन्। र त्यसैमा पनि अझै उश्रृङ्खल गीतहरूदेखि लिएर अब भिडियोहरू पनि अब आफ्नो मान्यजनको अगाडि बसेर हेर्न नमिल्ने खालको त्यस्तो भिडियोहरू पनि अलिकति उश्रृङ्खल भिडियोहरू पनि बजारमा ल्याइएको छ। अब चाहिँ यस्तो गर्न चाहिँ नहुने, अब हामीले सबै कुराहरू पछाडि फर्केर अब पहिलाको जस्तो ल्याउन त अलिकति नमिल्ला होइन. अहिले कस्तो छ भने अब पहिला चेलीहरूलाई धेरै दुःख थियो, गाउँघरमा घाँस दाउरा गरेर बस्नुपर्ने, माइत जानको लागि लगभग तिज नै कुरेर बस्नु पर्थ्यो. अहिलेको दिदीबहिनीहरूलाई चाहिँ अब कतिलाई छ होला त्यस्तो, सबैलाई छैन त भन्दिनँ मैले, जमाना परिवर्तनशील भयो भने सबै चाहिँ भएको छैन. केही हदसम्म चाहिँ अब महिला दिदीबहिनीहरू पनि अलिकति त्यस्तो खासै कसैको डर चपेटामा परेर बस्नुपर्ने स्थिति छैन. त्यसरी पनि अलिकति बेदानाका गीतहरू नगाइएको होला, श्रोता दर्शकहरूले मन नपराइए होला होइन. मलाई चाहिँ त्यस्तो लाग्छ. अब यो जुन तिजको दर्खाने कार्यक्रम हुन्छ, पार्टी ब्यालेन्समा गरिन्छ कि कता गरिन्छ, त्यस्तो मैले धेरै मात्रामा देखेको. हाम्रो महिला दिदीबहिनीहरू के गर्नुहुन्छ भने नेपाली गीत सङ्गीत नेपाली तिजका गीतहरू बजाउन छोडेर हिन्दी गीत लगाएर पनि नाच्नुहुन्छ. नेपाली गीत उत्कृष्ट नभएर हो कि त्यो हुन्छ नि डान्स गर्नमा गर्नका लागि जुन आम दर्शकहरूले जुन श्रोताहरूले माग्नुभएको छ त्यो नपाएको हो कि नदिन सकेको हो कि के हो? त्यस्तो होइन, अब दिन नसक्नु भएको पनि होइन. एक सय कलाकारहरू हुनुहुन्छ, डान्स गर्ने पनि त्यतिको उत्कृष्ट हुनुहुन्छ नेपालमा पनि नभएको होइन. तर उहाँले चाहिँ अलिकति आफ्नो संस्कृति आफ्नो गीत सङ्गीतप्रति चाहिँ अपहेलना भएको मैले चाहिँ त्यो बुझ्छु होइन. अब त्यस्तो गरिन्छ, अब हिन्दी गीतहरू लगाएर नाच्ने तिजको बेलामा त स्पेसल्ली तिजका गीतहरू लगाएर नाचियोस् गाइयोस् होइन, रमाइलो गरियोस्. तर मैले धेरै ठाउँमा यो पनि त तिजको मौलिकतालाई बुझेका छैनन् जस्तो लाग्दैन. तिजको मौलिकतालाई त अब त्यही हो, अलिकति पछिल्लो क्रममा अलिकति